अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा हामी यहाँलाई हार्दिक स्वागत गर्छौँ। आज हामी स्टुडियोबाट बाहिर आएका छौँ। सरकारले यो चैतको 9 गतेदेखि सुरु गरेको लकडाउन अहिले जेठको 20 गतेसम्मको लागि लम्ब्याएको छ र यही बीचमा नीति तथा कार्यक्रम पनि सार्वजनिक भएको छ, जसमा बालबालिका सम्बन्धी केही निकै गहकिला मुद्दाहरू समावेश गरेको हामीले पाएका छौँ। हाम्रो मुलुकलाई सडक बालबालिका रहित अनि मगन्ते रहित बनाउने जस्ता निकै महत्त्वाकांक्षी अनि महत्त्वपूर्ण बुँदाहरू समावेश भएको हामीले पायौँ। तर अहिलेको समयमा भने यस्ता सडक बालबालिकाहरू पनि छन् जो न सडकमा बस्न सकिरहेका छन्, न कुनै उनीहरूको अरू कुनै ठेगाना छ। यस्तो बेलामा उनीहरू सडकै किनारामा कहीँ पाल टाँगेर कहीँ कसैले मद्दत गरिदिएको छाप्रोमा बसेर जीवन बिताइरहेका छन्। तर खाना लाउनका लागि निकै धेरै असजिलो उहाँहरूले महस गरिरहनु भएको छ। र यही बेलामा यस्तै बालबालिकाहरूले युवाहरूले हामीलाई विभिन्न क्षेत्रहरूबाट विभिन्न ठाउँबाट बाल हेल्पलाइनको नम्बर 1098मा सम्पर्क गरेका छन्। यसैले आज हामी यसरी बाल हेल्पलाइनमा आफूलाई परेको गाह्रोको रिपोर्ट गर्नुभएका अनि उजुरी गर्नुभएका केस दर्ता गर्नुभएका बालबालिकाहरूको खोजीमा आएका छौँ। अहिलेको समयमा हैन सबभन्दा अप्ठ्यारो तपाईहरुलाई के हो? अहिले भन्दा नि यो भन्दा पहिला चाहिँ हैन अब यो लकडाउनले गर्दाखेरि धेरै अप्ठ्यारो भइरहेको थियो। त्यसैले अब कहाँ खानु के गर्नु भन्ने भइरहेको थियो हैन। अहिले चाहिँ तपाईहरु भएर हुनाले चाहिँ त्यति साह्रो अप्ठ्यारो छ। अहिले चाहिँ त्यस्तो चाहिँ छैन। जे रातहरु आइरहेको छ हैन। अब रातहरु अब तपाईहरुले पनि दिइरहनु भयो। साइरामबाट पनि आइरहेको छ हामीलाई हैन। खानाहरु बस्न पनि पाइरहेको छ। त्यसैले अहिले चाहिँ त्यति साह्रो अप्ठ्यारो छ। यो खाना बस्नलाई चाहिँ गाह्रो भएको छैन। अरू कुनै स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको त्यस्तो कुनै गाह्रो अप्ठ्यारो अहिलेसम्म त्यस्तो कुनै त्यस्तो पनि भएको छैन है। त्यस्तो स्वास्थ्य समस्या बरु पुलिसले चाहिँ त्यतिकै पनि त्यतिकै अब चेताइ गर्दा हैन। त्यतिकै चेताउने अब गइदिने त्यतिकै लगेर कहिले 5 दिन भातै नदिकिन कहिले 5 दिन 6 दिन राखिदिन्छ। कहिलेको कुरा हो यो यहाँ त 2-3 दिनमा लिएर जान्छ। अलिकति फोहोर भयो कि लिएर जान्छ, खाना दिँदैन, काम मात्रै लगाएको के काम लाउँछ पुलिस? टोयलेट घोट्ने, इन्सपेक्टरको लुगा धुने। कहिले भएको यो तपाईहरुलाई? लान्छ 4-5 दिनमा सधैँ लान्छ। कहाँको पुलिसले लगेको? कहिले बालाजुगले लान्छ, कहिले हामी बसराकोले लान्छ। यसको बारेमा तपाईहरुले कहीं कतै कसैलाई भन्नु भएको छ? साइरामको सरलाई भने अनि हिजो पनि आएर पुलिसले फोटो खिचेर लिएर गएको थियो। अनि किन लिएर गएको भनेको अनि तिमीहरूलाई रात दिनको लागि भनेर लिएर गएको थियो। अनि पछि त बुझ्दै गएको त को 14 जनालाई CCTV फुटेजमा देखाइरहेछ। अनि त्यतिकै अब हाम्रो फोटो खिचेर लग्यो। अनि त्यहाँबाट हामीलाई समातेर लानु लाग्यो। आमाहरूले भाउजूले यिनीहरू त यहीँ बस्छ, यसरी हिँड्दैन भनेर अनि फेरि अब तपाईहरुले अब के गर्ने सोच्नु भएको छ त? मेरो सोच भनेको त अब हैन सोच त कोच गर्ने थियो भने कोच गरिरहेको थियो बीचमा। के को कोच गर्ने? हकी कोच गर्ने। पहिला नि हकी कोच गरेको हैन। अनि कसरी यहाँ त सानैदेखि तपाईले के सोच बनाउनु भएको छ? लकडाउन खोलेपछि के गर्नुहुन्छ? लकडाउन खोलेपछि त अब त्यो गाडीलाइनमै हिँड्ने काट्नु परेर त्यो गाडीमै हिँड्ने। अब तपाई सहचालक हुनुहुन्छ? हैन, म ड्राइभिङ गाडी सहचालक हुनुहुन्छ। राम्ररी बस्नु होला है त। यो झोलामा जस्तै चाहिँ जोखिममा परेका सडकमा रहेका बालबालिका सुत्केरीको लागि जस्तै चाहिँ यो सामानहरू अनि हामीले वितरण गरेका छौँ। र यसमा चाहिँ चामल छ, बिस्कुट छ, अनि दालमोट छ, अनि सोयाबिनहरू छ, चिउरा छ, साबुन छ र यस्ता सामग्रीहरू हामीले चाहिँ वितरण गरेका छौँ।
यहाँभन्दा उता परतिर ठिक छ सोधौँ न किन्न त पाइँदैन सडक बालबालिकाको घर हुन्न सडक बालबालिकाको घर हुन सक्दैन भनेर नेपाल सरकारले केही समय अगाडिदेखि नै सडकहरूलाई बालबालिका मुक्त बनाउन थुप्रै प्रयास गरेको पनि हो र यही बीचमा नीति तथा कार्यक्रममा पनि सडक बालबालिका मुक्त बनाउने यो मुलुकलाई भन्ने बुँदा समावेश गरिएको छ। तर यति हामीले कुरा गरिरहँदा अझै पनि काठमाडौँका गल्लीहरूमा चोकहरूमा अझै पनि यस्ता थुप्रै बालबालिका अनि किशोर किशोरीहरू छन् जो सडकमा त छँदैछन् तर अलपत्र अवस्थामा छन्। उनीहरूको न जाने ठाउँ छ न कहीँ बसेर खानको लागि कुनै व्यवस्था नै छ। यस्तो अवस्थामा बालक र बालिका एकै ठाउँमा, किशोर किशोरी एकै ठाउँमा, अरू युवाहरूसँग किशोर किशोरी एकै ठाउँमा मिसिएर मिलेर बस्नुपर्ने अवस्थामा उनीहरू छन्। यस्तो बेलामा केही बालक बालिका केही किशोर किशोरीहरूले बाल हेल्पलाइन 1098मा फोन गरेर आफ्नो अवस्थाबारेमा जानकारी गराएका छन्। किशोर किशोरीले दिएको जानकारी अनुसार अहिले हामी काठमाडौँका सडकहरूमा बाल बालिकाहरू कहाँ कहाँ अलपत्र अवस्थामा छन्, कहाँबाट उनीहरूले सम्पर्क गरिरहेका छन्, उनीहरूलाई खोजिरहेका छौँ। यस्तै बेलामा हामी यो ठाउँमा आइपुगेका छौँ जहाँ निकै धेरै सङ्ख्यामा बालक बालिका अनि किशोर किशोरीहरू सामूहिक रूपमा निकै कष्टकर जीवन बिताइरहेका छन्। अहिले हामी चाहिँ दाइ अनि सिसी भाइहरूसँग बसिरहेको अनि पहिला पढ्थ्यो अनि अहिले चाहिँ पढ्दैन। अनि मम्मी चाहिँ उता विदेशमा हुनुहुन्छ अनि उता ड्याडी चाहिँ भैरवातिर हुनुहुन्छ। तपाईँहरूको सम्पर्कमा हुनुहुन्न? तपाईँहरू यसरी सडकमा बस्न थाल्नु भएको कति समय भयो? हामी 1 महिना जति भयो भर्खरै अनि उता गाउँमा बस्थ्यो अनि सिसी गाउँबाट अनि आएको अनि यता अनि 1 महिना जति भयो अनि दाइहरूसँग बसिरहेको। को दाइहरू उहाँहरूसँग कसरी चिनजान भयो, कसले चिनाइदियो? उता मेरो साथी थियो अनि सोची अञ्जली भन्ने साथी अनि उबाट चिनेको अनि यता अनि दाइहरूसँग बसिरहेको। तपाईँहरू अहिले यहाँ कहाँ बस्ने? घरमा बस्ने, कोठामा, छाप्रोमा, पालमा, कहाँ बसिरहनु भएको छ अहिले? अहिले हामी उहाँनिर बसिरहेको थियो अनि चाहिँ यहाँको उयो दाइहरूले चाहिँ हामी बस्न दिँदैन कराइरहनुहुन्छ अनि फेरि कराएर चाहिँ कोही जहाँ जानु मन छ त्यतै जाऊ भनेर कराइरहनु भएको थियो। यहीँ बसिरहेको थियो हामी, यहाँ बस्न दिँदैन रहेछ अहिले। तपाईँहरू खुल्ला चौरमा बस्ने अहिले? अनि यही ग्राउन्डमा बसिरहेको थियो अनि यहाँको दाइले चाहिँ अनि यहाँ बस्न मिल्दैन के भनेर गाली गरिरहनु भइरहेको थियो अनि अब खोइ कता जाने। खाना कसरी खाइरहनु भएको छ? उता के अरे खोइ कहाँनिर एउटा ठाउँमा त्यो खाना बाँड्दो रहेछ अनि चाहिँ दादाहरूले ल्याइदिनुहुन्छ। तपाईँलाई यहाँ अहिले यसरी खुल्ला चौरमा बस्नु परेको छ होइन? यस्तो बेलामा एकदमै गाह्रो अप्ठ्यारो के भइरहेछ? तपाईँको भाइ तपाईँ बसिरहनु भएको छ, भर्खर 1 महिनादेखि मात्रै चिनेका मान्छेहरूसँग बस्नु परेको छ होइन? तपाईँलाई तपाईँको भाइलाई के गाह्रो अप्ठ्यारो छ? सबभन्दा गाह्रो के छ? खोइ गाह्रो त केही पनि छैन, दाइहरूले नि हेल्प गरिरहनु भइरहन्छ अनि दाइहरूले खाएको कुराहरू पनि लिएर आइदिनुहुन्छ। तपाईँलाई दिसा पिसाब गर्न यताउता गाह्रो छैन? उता के अरे उतानिर टोइलेट छ अनि त्यहाँको टोइलेटमा जान्छ, उतानिर पेट्रोल पम्प सामान दिएर जान्छौँ नि त तपाईँलाई, त्यो के गर्नुहुन्छ त अब? यता दादाहरूले पकाउनुहुन्छ अनि त्यही खाने उहाँनिर आगो बाल्नुहुन्छ अनि पकाउनुहुन्छ अनि खाने। तपाईँलाई सबभन्दा बढी डर के को छ अहिलेको समयमा? कोही डर त त्यही कोरोना लाग्छ भन्ने मात्रै, अरू त केको डर छैन। तपाईँलाई कोरोना कसरी सर्छ, अहिले के भइरहेछ भन्ने बारेमा जानकारी छ कि छैन त? हल्का हल्का के छ भन्नुहोस् त? के अरे त्यो नजिक नबस्ने अनि त्यो चिसो खाने नखाने त्यही। जस्तो मैले अहिले हातमा पन्जा लगाएकी छु या मास्क लगाएकी छु होइन, त्यो मास्क नलाइकन नजिक बस्नुहुन्न, हात धोइ गर्नुपर्छ यस्तो भन्छ नि त, यस्तो कुराहरू यहाँ गर्न मिल्छ त तपाईँले? गरिरहेको हुन्छ, दाइहरूले भनिरहनु भएको हुन्छ। यही ग्राउन्डमै सुतिरहन्छ। यही चौरमै हो, खुल्ला ग्राउन्ड चौरमै हो सुत्नु। अनि
अहिले अघि नै भर्खरै गाली गर्नुभएको थियो यहाँ बस्न मिल्दैन भनेर कसले यहाँ उठाको दाइले डर लाग्दैन राति खुल्ला चौरमा सुत्छौँ अब महिनावारीको बेलामा अप्ठ्यारो हुन्छ कि हुँदैन त हुन्छ त्यो के गर्ने के अरे त्यो महिनावारी भएको बेलामा चाहिँ म उता रुममा गएर बस्छु माइजूकोमा अनि महिनावारी रोकिसकेपछि चाहिँ अनि यहाँ आउँछ अरू बेलामा पनि माइजूकोमा किन नबस्ने माइजूहरू धेरै त्यो क्लोज हुन खोज्दैन कि हामीसँग अनि त्यही भएर अरू चिनजानको कोही छैन सबै गाउँमै हुनुहुन्छ कुनै सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ कुनै सङ्घ संस्थाले कहिले मद्दत गरेको छ तपाईँहरूलाई खै मलाई चाहिँ थाहा छैन दादाहरूले चाहिँ गर्नुभएको होला तपाईँ कुनै संस्थामा जान चाहनुहुन्छ कि हुन्न तपाईँ स्कुल गइरहेको मान्छे होइन कुनै संस्थाको सहयोगमा अब लकडाउन खोलिसकेपछि स्कुलमा जाने वा घरतिर फर्कने त्यस्तो केही तपाईँले सोच्नु भएको छ कि छैन अब यो लकडाउन खोलेपछि चाहिँ अनि उता गाउँमै गएर बस्ने भन्ने सोचिरहेको अनि भाइहरूलाई लिएर अनि गाउँमै जाने भन्ने सोचिरहेको अनि गाउँमा पनि त तपाईँको बुवा हुनुहुन्न रे आमा हुनुहुन्न रहेछ हजुरबा हजुरआमा चाहिँ हुनुहुन्छ माया नै गर्नुहुन्छ अनि त्यता गाउँमा पनि अनि चाहिँ बस्न मन नलागेर यता आएको अनि त्यहाँबाट अनि मामा र माइजूहरू खालि रिसाइ गर्नुहुन्थ्यो अनि चाहिँ भाइहरूलाई नि त्यो टाइममा खाना नदिने भएर अनि त्यही भएर चाहिँ अनि हामी यता आएपछि यता हो नि पल्लोबाट छिर्यो एउटै हो यताबाट उता गयो सरकारले अत्यावश्यकीय कामको लागि बाहेक अरू बेलामा घरबाट बाहिर ननिस्कन निर्देशन दिएको छ र यसैले हामी प्राय जसो घरमै हुन्छौँ तर यस्तो बेलामा पनि सडकमा नयाँ नयाँ बालक बालिका अनि किशोर किशोरीहरू थपि नै रहेका छन् फेरि सडकमै रहेका बालक बालिकाहरू पनि ठाउँ ठाउँ सरिरहेका छन् कुनै ठाउँमा उनीहरूलाई पुलिसको डर हुन्छ र कुनै ठाउँमा स्थानीयले बस्नै दिँदैन यसरी उनीहरू एक ठाउँबाट अर्को ठाउँमा सरि नै रहन्छन् यस्तो बेलामा जब समूह समूहमा उनीहरू बसिरहेका हुन्छन् उनीहरूमाथि यौन दुर्व्यवहार यौन दुराचारका घटना पनि नभएका भने होइनन् यस्तो अवस्थामा कहीँ कहीँ बालक वा बालिकाले वा सडकमा आश्रित किशोर किशोरीहरूले बाल हेल्पलाइन 1098मा सम्पर्क गरेका छन् र आफूलाई परेका समस्याको बारेमा जानकारी गराएका छन् कहीँ उनीहरूलाई खानाको समस्या छ कहीँ हात धुनको लागि पानी र साबुन छैन कहीँ कहीँ महिनावारीको बेलामा किशोरीहरूलाई निकै गाह्रो अप्ठ्यारो भएको छ र यिनै कुराहरूको जानकारी दिएअनुसार आज हामी यस्तै किशोर किशोरीहरूलाई खोज्दै यहाँ आएका छौँ यहाँ एउटा निकै सानो बालक समेत रहेको हामीले जानकारी पाएका छौँ र यो 14 मार्चदेखि 24 मार्चबाट सुरु भएर यो अप्रिल 24सँगको कुरा एक महिनाको कुरा गर्ने हो भने बाल हेल्पलाइनले अहिले पनि जुन रूपमा पहिला सेवा दिएको थियो त्योभन्दा अझ संवेदनशील भएर चाहिँ हामीले सेवा सुविधाहरू दिइरहेको अवस्थाहरू छ अब यसमा विशेष गरेर अघि पनि जानकारी भइहाल्यो करिब करिब यो एक महिनामा 7000 को हाराहारीमा कल चाहिँ आएको अवस्था छ त्यसमध्येमा समस्याकै कलको कुरा गर्नुपर्दा चाहिँ झन्डै 150 जति कल चाहिँ बालबालिकासँग प्रत्यक्ष सम्बन्ध भएका कलहरू आएका छन् र त्यसमा बालबालिकाको कल पनि अत्याधिक बढेको अवस्था छ यी त यहाँले यो मुद्दाहरूमा कसरी काम भइरहेको भन्ने बारेमा बताउनु भएन यो बाहेक चाहिँ अहिले हेल्पलाइनले यो लकडाउनको अवस्थामा बालबालिकाका समस्या अरू के कस्ता समस्याहरूको चाहिँ सम्बोधन गर्न सकिरहेको छ त हो अहिलेकोमा यो लकडाउनको पिरियडमा भनेको चाहिँ विशेष गरेर बालबालिकाहरूले खाना नपाइरहेको आफ्नो घरमा चाहिँ खानेकुराहरू नहुँदाखेरि खाना नपाएर चाहिँ उनीहरू आफैले फोन गरेका र अन्यले फोन गरेको अवस्थाहरू पनि छ र त्यस्ता केसहरूको कुरा गर्नुपर्दा झन्डै 234 वटा बालबालिकाको परिवारले र बालबालिका स्वयंले चाहिँ हामीलाई अहिलेको अवस्था लकडाउनको कारणले गर्दाखेरि दैनिक ज्याला पनि गर्ने मान्छेहरूले चाहिँ आफ्नो आय आर्जन गर्न नसक्ने अवस्था र केही खरिद गर्न नसकेकोले खाना नपाई भोकै रहेको भन्ने केसहरू आएका छन् त्यसै गरेर हामीले अब सडकमा आश्रित बालबालिका
अथवा युवा उनीहरूले अहिले आफूलाई परेको समस्याले इभन ज्वरो आउँदाखेरि सिटामोल पनि किन्न नसकेको अवस्था। त्यस्तो अवस्थामा हामीले मेडिकल सपोर्ट पनि गरेका छौँ र अन्य केसहरू पनि। अब अहिले हामीले कुरा गर्दा दोलखाको एउटा बालिका चाहिँ छतबाट खसेपछि चाहिँ उनलाई उद्धार गरिकन लिएर आइएपछि त्यो हामीले दोलखामा पनि त्यही अनुसारको समन्वय भयो र यहाँ पनि हामीले हस्पिटलसँग समन्वय गरेर उनको उपचार गर्नेमा सहयोग गर्यो। साथै उनलाई त्यहाँबाट फेरि एम्बुलेन्सको सुविधा पनि, हामीसँग एम्बुलेन्स सर्भिस पनि छ निःशुल्क रूपमा प्रोभाइड गरिरहेको। त्यो सर्भिस दिएर उनलाई सम्बन्धित ठाउँमा पुर्याउने समेत काम पनि हामीले गरिरहेका छौँ। त्यसै गरी अब सडकमा आश्रित बालबालिकाको कुरा गर्ने हो भने बालबालिका र युवा अति धेरै र अति जोखिममा परेको अवस्था छ। यो लकडाउनको कारणले गर्दाखेरि हामी प्रत्यक्ष रूपमा उहाँहरूसँग भेटघाट गरिरहेका छौँ। देख्दाखेरि उहाँहरूले आजको दिनमा खाना पनि नपाइरहेको र हामीले झन्डै 300-400वटा परिवारलाई चाहिँ हामीले त्यो सडकमा आश्रित बालबालिकाका परिवारहरूलाई र बालबालिका स्वयंलाई पनि राहत सहयोग चाहिँ गरिरहेको अवस्थाहरू छ। अनि अहिले हामीले चाहिँ यसरी सामान्य रूपमा हेर्दाखेरि सबैजना घरमा छौँ, अब बाहिर गइरहेका छैनन्, खेल्न पनि आजभोलि त घरमै भइरहेका छन्। बालबालिकाहरू त अहिले सुरक्षित छन्, परिवारको साथमा छन्, सक्ने जति हैन परिवारको साथमा छन्, राम्रो अवस्थामा हुनुपर्छ भनेर हामी सोच्छौँ। तर तपाईँले हेल्पलाइनको केसहरूकै बारेमा कुरा गर्दाखेरि पनि बाल विवाह पनि भएका रहेछन्, श्रम शोषण पनि भएकै रहेछन् है, अनि अरू पनि अब कति खालका त्यहाँ मुद्दाहरू होलान्। यो लकडाउनको बेलामा पनि बालबालिकामाथि हिंसा हुनु वा बालबालिकाहरू समस्यामा पर्न चाहिँ कम भएको रहेनछ कि? छैन नै र हुँदा पनि रहन्छ। झनै यो अवस्थामा चाहिँ अब मानिसहरूले सायद लाग्छ काम नपाएर झनै पनि यस्ता खालका जो साना बालबालिकालाई झनै दुर्व्यवहार गर्ने कार्यहरू झनै बढेको जस्तो देखिन्छ। र अब बाल विवाहकै कुरा गर्दा यो समयमा पनि अब परिवारले कहिलेकाहीँ आफ्नै छोरीलाई भनौँ न बर्डनको रूपमा लिएर नि त्यस्तै बेला पाइन्छ पन्छाउने कोसिसहरू गर्ने, त्यस्ता खालका घटनाहरू। अब कसैले चाहिँ कुनै बाहना पारेर मौका हो नि त भनेर चाहिँ लैजानको लागि ट्राफिकिङकै भएको छ। यो चाहिँ सिन्धुलीबाट 3वटा, एउटा बालक र 2वटा बालिका एउटा व्यक्तिले बोकेर हिँड्नु भएको छ, उसको परिवारलाई जानकारी नदिकन इन्डिया लिएर जाने भनेर। अब अहिले उहाँ कहाँ कुन अवस्थामा हुनुहुन्छ भन्ने थाहा छैन। लकडाउनको कारणले गर्दाखेरि अहिले उहाँको बारेमा त्यति जानकारी हुन सकेको छैन। अनि बालबालिका यी 3 जना हो यी कहाँ छन् भनेर अहिलेसम्म ट्रेसिङ हुन सकेको अवस्था छैन। हाम्रोमा रिपोर्टिङ भएको छ, त्यसको लागि हामीले सम्बन्धित निकायहरूलाई जानकारी गराइरहेछौँ र हामी पनि त्यसमा चाहिँ खोजी कार्यको लागि लागिरहेछौँ। र पछि अब त्यो थाहा भइसकेपछि, जानकारी आइसकेपछि हुने कुराहरू रहन्छन् नै। र त्यसै गरेर अब अनलाइन अब्युजको र अब्युज यो केसहरू अहिले घटिरहेको छ। अस्ति मात्र हजुर हामीले हेऱ्यो भने प्रहरी कार्यालयमा भएको 1 महिनाको चैत 7 गतेदेखि वैशाख 7 गतेसम्ममा 93वटा रेप केस, बलात्कारका घटना र त्यसमध्येमा 69वटा 69 केस चाहिँ 18 वर्ष मुनिका बालिकाहरू एब्युजमा परेको केस छ, बलात्कृत रेप भएको घटना। भनेपछि अब अहिले यही पिरियडमा मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान नसकेर बस्दाको अवस्थामा त यो छ भने भोलि यो लकडाउन खुलेपछि मलाई लाग्छ यो मोर देन 5 टाइम्स चाहिँ बढेर यस्ता मुद्दाहरू आउनेछन् बाहिर। यो अफकोर्स है, किन भन्दाखेरि बालबालिका जहिले पनि अब्युजको घटना भनेको एकदमै नजिकका व्यक्ति र जसलाई उसले चाहिँ विश्वास लिएको हुन्छ, विश्वसनीय पात्रहरूले गर्ने हुनाले यी सबै अहिले जति पनि यी बालबालिका छन् आफ्नै नजिकका व्यक्तिहरूबाटमा भएको हुनाले यस्ता खालकाहरू घटनाहरू बढ्नेछ। र बालबालिकाले अफकोर्सै अहिले चाहिँ इन्टरनेटको प्रयोग झनै बढी गरिरहेको अवस्था छ। भनेपछि अनलाइनको प्रयोगको कारणले गर्दाखेरि चाहिँ अब बालबालिका झनै बढी अब्युजमा पर्ने र जोखिममा पर्ने हुन्छ। र हाम्रोमा 2वटा केस आइसकेको छ। उहाँहरूलाई अहिले हामीले काउन्सिलिङ प्रोभाइड गरेर र तत्काललाई चाहिँ त्यो अनलाइन अब्युजबाट कसरी बच्ने उहाँहरूलाई त्यो खालको चाहिँ जानकारी दिएका छौँ। कसरी स्टे सेफ अनलाइन भन्ने कुराहरू हामीले उहाँहरूलाई जानकारी दिइसकेका छौँ। उहाँहरूले त्यो फलो गरिरहनु भएको छ र यो केस आइसकेको छ। अब यो केसलाई चाहिँ कानुनी प्रक्रियामा लानुपर्ने छ। लकडाउन चाहिँ खुल्ने बित्तिकै हामीले यसलाई पनि प्रक्रियामा लैजान्छौँ। हामीले यो पहिला पनि भन्दै आएकै हौँ है, त्यो बालबालिकाहरू जब पनि यौन हिंसामा पर्छन् वा अरू खाले हिंसाको पनि कुरा गर्दाखेरि पनि यो हिंसामा पर्दाखेरि सधैँ जस्तै वा प्रायः जस्तो, सधैँ त भन्नु भएन, प्रायः जस्तो चाहिँ नजिकका आफन्तबाट नै हिंसा भइरहेको हुन्छ भनेर भन्छौँ। अहिलेको समयमा यदि हेर्ने हो भने जसले पीडा दिन सक्छ, जसले यो हिंसा गर्न सक्छ त्यो पनि वरपर, बचाउन सक्नेहरू पनि वरपर त होलान्
हैन, तर हिंसा गर्न सक्ने पनि उनीहरूको वरपर अहिले 24 घण्टा हुन्छ। यस्तो बेलामा बालबालिकाहरूलाई सुरक्षित राख्नका लागि भनेर हामीले कुनै विशेष खालको कार्यक्रम अहिलेको समयलाई नै ध्यान दिएर त्यस्तो गर्न सकिन्छ होला जस्तो लाग्छ यहाँलाई? उनीहरूको संरक्षणको लागि अफकोर्स हामीले सकिन्छ। पहिलो कुरो भनेको त फ्रिक्वेन्टली जानकारी दिइरहनु पनि हो, किनभने अभिभावकलाई यो प्यारेन्टल एजुकेसन भनिन्छ, यो चाहिँ छैन पनि। बालबालिका अनलाइनबाट कसरी अभिजमा पर्छन् भन्ने कुरा नै उहाँहरूलाई जानकारी। अनलाइन मात्रै नभइकन यो घरमा अरू पनि हो, जन्य हिंसाकै पनि कुरा गर्दा हो, यौनजन्य हिंसाको कुरा गर्दा हो, घरमै पनि उहाँहरूले यो कुरालाई विश्वासै गर्नुहुन्न कि कतिपय अवस्थामा एउटा आफ्नो श्रीमानले आफूले जन्माएको छोरीलाई चाहिँ त्यस्तो खालको व्यवहार गर्ला भन्ने मान्छेले, आफ्नै अङ्कलले, आफ्नै दाजुले, हैन, आफ्नै बुबाले, हजुरबुबाले गर्छ भन्ने मान्छे, यो खालको विश्वास जुन हामी गर्छौँ नि, त्यसमा अलिकति काहीँ न काहीँ शङ्का राखेर त्यसलाई चाहिँ यस्तो पनि हुनसक्छ है भन्ने खालको अवेरनेस पनि हामीले जगाउनु जरुरी छ। कति मान्छेलाई थाहै हुँदैन, कति मान्छेले त्यो इन्फर्मेसन अहिले हामीले भन्छौँ नि वर्षको 1000-1500 चाहिँ यस्ता खालका बालबालिकामा चाहिँ हुने दुर्व्यवहार, यौनजन्य दुर्व्यवहारका घटना छन्, जसमध्येमा आफ्नै व्यक्तिहरूले गरेका घटना, नजिकका मान्छेले गरेका घटना चाहिँ एकदमै बढी छ भनेर हामीले अहिले जानकारी पनि दिन सकेका छैनौँ के हो। त्यो खालको अवेरनेस अनि उनीहरूलाई कसरी सुरक्षित राख्ने, बालबालिका स्वयंले पनि बुझ्नु पऱ्यो के अब्युज हो त, उसलाई माया गरिरहेको छ कि उसलाई चाहिँ सेक्सुअली अब त्यो एउटा सेटिस्फ्याक्सन लिनको लागि उसलाई ग्रुमिङ गरिरहेको छ, त्यो बालबालिका आफैले पनि छुट्याउने खालको चाहिँ हामीले अवेर गर्ने कुरा चाहिँ हुन्छ। जस्तो अब सिभिल नेपालको हकमा अहिले हामीले अनलाइन अब्युजमा चाहिँ कसरी एक्सप्लोइट भइरहेछ, उनीहरूले त्यस्ता खालको दुर्व्यवहार भोग्नु परेको छ कि छैन, कति इन्टरनेट प्रयोग गरिरहेछ भनेर हामीले त्यो गरिरहेछौँ। त्यस्तै खालको हामीले भर्चुअल वर्ल्डमा अरू पनि गर्न सकिन्छ र त्यस्तो खालको मेसेजहरू पठाउन पनि सकिन्छ। अब यसमा त विशेष गरेर राष्ट्रिय बाल अधिकार परिषद, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, हामी सँगसँगै टेलिकमहरू भएर गइयो भने अझै पनि यो चाहिँ अझ उनीहरूलाई चाहिँ बचाउन चाहिँ सकिन्छ होला भन्ने लाग्छ। मलाई यसमध्ये अचम्म लागेको चाहिँ जुन यो श्रम शोषण भन्नुभयो नि यहाँले, यो श्रम शोषण अहिलेको समयमा कहाँनिर यो बालबालिकाको श्रम शोषण भइरहेको रहेछ? हो, अहिले हाम्रोमा आएको केस त मान्छेलाई लाग्दाखेरि त ओहो अहिले पनि चाइल्ड लेबरको यस्तो हुन्छ र भन्दाखेरि यो भक्तपुरको केस हो। म तपाईलाई यो केसै पर्टिकुलर केसै भने र यी दुई बालबालिकाहरूलाई चाहिँ त्यहाँ अत्यधिक शोषण गरिरहेको छ। कारण के त भन्दाखेरि उनीहरूलाई उसको कम्पाउन्डभरिका सबै कामहरू गर्न लाउने र उनीहरूले त्यो नमान्दाखेरि पिटाइ समेत गरेको भनेर चाहिँ एकदमै नजिकको फेरि उहाँहरूको जसले राखेको छ त्यो श्रमको रूपमा राखिएको बालबालिका छन् उसैको परिवारको नजिकको व्यक्तिले हामीलाई इन्फर्म गरेको अवस्था छ। र यो विषयमा हामीले सिडिओ साहबसँग पनि कुरा गऱ्यौँ अनि उहाँसँग पनि कुरा गर्दाखेरि उहाँले के भन्नुभयो त भन्दा अहिले सकेसम्म रेस्क्यु गरिहाल्नु त्यति उचित हुँदैन, सबैसँग समन्वय गर्न पनि अलिकति समस्या हुन्छ, केही समय हेरौँ भनेर भन्नुभएको छ उहाँले। र अनि त्यस पश्चात चाहिँ यसलाई प्रक्रियामा लैजाउँ भनेर भनिएको अवस्था छ। भनेपछि यस्ता खालका घटनाहरू अझै पनि रहिरहेको अवस्थाहरू छन्। श्रम त अत्यधिक हुन्छ, किनभने हामी घरेलु श्रमिकको कुरा गर्नु पऱ्यो भने अहिले सबैजना घरमा, पहिला त त्यति हुँदैन थियो, एउटै परिवारमा 5-7 जनाको परिवार हो, त्यो जो श्रम गर्न बसेको छ उसलाई चाहिँ वास्तवमा झनै पीडादायी तरिकाले चाहिँ झनै बढी काम गर्न परिरहेको अवस्था चाहिँ